आज सबको लागि फेरि ताली किन बन्द भयो ताली सबले माथि हात राखेर ताली गड जोरदार ताली ताली सबै जना बस्दिनु होला प्लीज तपाई अगाडि युट्युब भने पछाडि गोले के देख्छ त्यो बुझ्नु होला प्लीज त्यसै गरी हाम्रा आजका विशिष्ट अतिथि यो कार्यक्रमका आकर्षक महानायक राजी समाललाई नमस्कार सबैलाई खै त हल्लेरीको हावाले उडायो क्या यहाँहरूको जोस हो अलिकति जोस देखाउनुहोस् न नमस्कार एकचोटि फेरि है लास्ट एकदम नमस्कार यो हो नि जोस जोस देखाउनु पऱ्यो नि हल्लेरीका दाजुभाइ दिदीबहिनीहरू यहाँहरू सबैलाई एकदम हृदयदेखि नमस्कार छ अत्यन्तै नै खुसी लागेको छ यहाँहरूको क्षेत्रमा यहाँहरूको थलोमा यसरी आउनु पाउँदाखेरि किनकि यहाँहरूलाई मात्रै कलाकारलाई देखेर खुसी लाग्दैन कलाकारलाई पनि आफ्नो दर्शकहरूको माझमा आफ्नो श्रोताहरूको माझमा पाउँदाखेरि कलाकारलाई पनि अत्यन्तै नै खुसी लाग्छ र यहाँहरूको समक्ष यसरी केही समय बिताउनु पाउँदा यसरी प्रत्यक्ष भेटघाट हुन पाउँदाखेरि मलाई अत्यन्तै नै खुसी लागेको छ र म यो आयोजक कमिटीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु खै पछाडि पछाडिको व्यक्तिहरू यहाँबाट देखिँदैन रहेछ म तल आउँ है त एकैछिन देख्नुभयो तपाईँहरूले ल यहाँबाट बरु राम्रोसँग देखिँदो रहेछ फेरि हेर्नु भएको छ यहाँहरूले शत्रु समारोह दुष्ट विनाशक प्रलयङ्कर हो म तेरो लागि साक्षात मृत्यु सङ्कर्ष म साथीहरूको लागि सलाम छ दुश्मनको लागि सज्जनको लागि नायक सज्जनको लागि नायक दुर्जनको लागि खलनायक दुश्मनको नाम राम नाम सत्य छ अन्यायमा न्याय दिन राजस्थान आउँदैछ गुड महानायक राजेश हमाल उमेरले मेरो बाउसरी हुनुहुन्छ अनि शिक्षाको हिसाबले मेरो गुरुसरी पनि हुनुहुन्छ उहाँ उहाँले आज रोल्पाको होलेरीमा पनि पाएका छौँ हामी मलाई लाग्छ यो होलेरी वृहत सांस्कृतिक मेलाको जुन आयोजना गर्ने क्रममा प्रायोजकज्यूहरूले प्रायोजन गर्नु पऱ्यो भन्दाखेरि यो प्रायोजनभन्दा पनि एउटा सन्देशमूलक कार्यक्रम भएकोले एउटा रोल्पाको अभियान भएको हुनाले रोल्पामा व्याप्त समस्याका कुराहरू हुन्छन् लाग्छ यहाँले यो साङ्गीतिक माहौलमा कुन प्रसङ्गमा धेरै छलफल के गर्न आयो भन्ने लाग्छ म महानायक राजेश हमाललाई यो देख्ने अवसर पाएको छु म एउटा उहाँको फिल्म हेर्ने दर्शक पनि हुँ मलाई उहाँको एकदमै मनपर्ने फिल्म मलाई उहाँलाई कतिको याद छ उहाँ खेलेको फिल्म मलाई दौतरी भन्ने फिल्म चाहिँ एकदमै याद आउँछ मलाई त्यो दौतरी फिल्मको याद मैले उहाँलाई स्मरण गराउँदै म यहाँहरूको माझमा हुरेक रोल्पा सेभ द चिल्ड्रेनको बारेमा म धेरै भनिरहनु पर्दैन मानव अधिकार सचेतन केन्द्र हुरेक अधिकारको क्षेत्रमा काम गरे एकमात्र रोल्पाको संस्था हो 93.8 MHz रेडियो रोल्पा सुन्नुभयो भने हामीबाट सञ्चालित रेडियो सुन्नुभयो भने धेरै कुरा प्राप्त गर्न सक्नुहुनेछ हामी अहिले रोल्पा जिल्लामा एउटा अभियानको रूपमा ल्याएछौँ खुल्ला दिशा मुक्त क्षेत्रको घोषणा रोल्पा जिल्लाले गरिसकेको छ 28 औँमा अनि हामी साक्षर जिल्ला पनि घोषणा गरिसकेका छौँ अबको अभियानको रूपमा रहेको बाल विवाहको सवालमा हामी अहिले 7 गाविसमा ट्रायल गर्दैछौँ जेतबाङ जेउली पोखरी करेटी गैरी गाउँ कोर्चाबाङ घरते गाउँ हुँदै 7 गाविसमा ट्रायल पिरियड गर्दैछौँ र हाम्रो पहिलेको एउटा अभ्यासमा 48% बाल विवाह हुने गरेको छ र 1 वर्षको कार्यकाल पछाडि हामीले फेरि अध्ययन गर्दाखेरि त्यसको 2% घटेर 46% भएको छ बाल विवाहको व्याप्त समस्या बाल श्रमको व्याप्त समस्या ब्यानरमा पनि धेरै देख्नु भएको छ एउटा दिग्गत र एउटा
प्रबुद्ध व्यक्तित्व आउनु भएको छ र महानायक राजेश हमाल एउटा फिल्मी क्षेत्रको मात्र नभइकन एउटा समाजको हरेक अभियानमा लाग्ने हामी सबैले बुझेका छौँ। उहाँबाट थोरै बाल विवाहका केही समस्याको बारेमा पनि हामी उहाँबाट उहाँको मुखारविन्दबाट सुन्नेछौँ र उहाँका प्रस्तुति पनि अगाडि बढ्नेछ। म महानायक राजेश हमाललाई बोलाउँदैछु, कृपया समयमित भएर सन्देशमूलक कुराहरू उहाँबाट सुन्नुपर्छ अनि उहाँको नृत्यहरू बाँकी छ। सन्देशमूलक कुराको लागि महानायक राजेश हमाललाई म माइक्रोफोन। धन्यवाद। फेरि पनि यहाँहरूलाई यो उपस्थितिको लागि, यो स्नेह मायाको लागि धेरै धेरै धन्यवाद छ र एक हिसाबले खुसी पनि लागेको छ कि यो कार्यक्रम खालि एउटा आफ्नो भनौँ न मनोरञ्जन गीत सङ्गीतमा मात्रै सीमित नभएर धेरै समाज सुधारका कुराहरू पनि लिएर आइरहेको छ, सामाजिक सूचनाका कुराहरू पनि लिएर आइरहेको छ, सामाजिक रीतिरिवाज परम्परा जसमा धेरै प्रश्नहरू पनि छन्, धेरै त्रुटिहरू पनि छन्, त्यसलाई कसरी सुधार्ने, त्यसलाई कसरी सच्याउने भन्ने कुराहरू पनि लिएर आइरहेको छ। सेभ द चिल्ड्रेनले चाहिँ बाल विवाह, बाल श्रम र लैङ्गिक हिंसाको पनि मैले जोड्न चाहन्छु। यहाँहरू सायदहरूलाई थाहा छैन होला, सेभ द चिल्ड्रेनलाई पनि सायद थाहा छैन होला कि भर्खरै एक महिना पनि भएको छैन नेपाल सरकारले मलाई बाल विवाह विरुद्ध लैङ्गिक हिंसा विरुद्धको चाहिँ सद्भाव दूत पनि घोषणा गरेको छ मन्त्रालयले, उहाँहरूलाई सायद थाहा छैन होला। त्यस कारण यो मेरो आफ्नो चाहिँ नि कर्तव्यको क्षेत्र पनि आउँछ, मेरो जिम्मेवारीको क्षेत्र पनि हो यो, र आज यहाँहरूको समक्ष चाहिँ नि यो समस्याको बारेमा जुन चाहिँ नि हाम्रो समाजमा एउटा भयङ्कर ज्वरो गाडेर बसेको छ यो समस्याको बारेमा केही अवगत गराउन पाउँदाखेरि मलाई एक हिसाबले खुसी पनि लागिरहेको छ। यहाँहरू सबैलाई थाहा छ, एउटा चेतनशील नागरिक हरेकलाई थाहा छ कि बाल विवाह भनेको एउटा जघन्य अपराध हो र बाल विवाह गर्नु यदि त्यसमा महिला संलग्न हुनुहुन्छ भने त्यो एक हिसाबले चाहिँ नि लैङ्गिक हिंसा पनि हो, महिलाको माथि हिंसा गर्नु पनि हो। एउटा बालिकालाई यदि उसको उमेर नपुग्दै त्यस उहाँको विवाह गराइदिनु गराइन्छ भने र साथसाथै यदि बालकलाई पनि गरिन्छ भने पनि त्यो बाल शोषण नै हुन आउँछ। त्यस कारण यहाँहरूलाई एकदमै विनम्र अनुरोध छ, यसले हाम्रो एउटा परम्परागत हिसाबबाट भनौँ या हाम्रो चाहिँ नि अन्धविश्वासीय परम्पराबाट भनौँ, यसले एउटा नराम्रो ज्वरो गाडेको छ, यसलाई चाहिँ नि निर्मूल पार्ने जिम्मा हामीहरू सबैको छ र यसलाई निर्मूल पार्दै पार्दै यसलाई चाहिँ हामीले जरैबाट उखल्नु पनि पर्नेछ र हाम्रो समाजमा चाहिँ नि समयको लागि बाल विवाह, लैङ्गिक हिंसा र बाल श्रमलाई चाहिँ नि विदा गर्नु पनि छ। र अघि सरसफाइको कुरा जस्तै यसलाई पनि यहाँहरू सबैको प्रत्येक व्यक्तिको चेतना र सहभागिताको जरुरी हुन्छ। खालि हामीहरूले आएर भाषण गरेर या हामीहरूले आएर दुई चार शब्द यहाँहरूलाई भनेर यसलाई हामीले निर्मूल पार्न सक्दैनौँ। कदम चाल्ने, पाइला चाल्ने यहाँहरूले नै हो। यदि यहाँहरू सचेत रहनुभयो, आफ्नो परिवारभित्र, आफ्नो छरछिमेकभित्र, आफ्नो समाजभित्र सचेत रहनुभयो, यसको विरुद्धमा आवाज उठाउनु भयो, यसको विरुद्धमा कदम उठाउनु भयो भने मात्रै यो चाहिँ नि सार्थकता यसले प्राप्त गर्छ र यो सफल हुन्छ। त्यस कारण म यहाँहरू प्रत्येकलाई अनुरोध गर्छु, बाल विवाह गर्नु भनेको एक हिसाबले जघन्य अपराध त हुँदै हो, त्यसमाथि पनि तपाईँले आफ्नै बालबालिका, आफ्नै सन्तानमाथि एउटा ठुलो अन्याय गर्नुहुनेछ, किनकि एउटा बालिकाको भविष्यबाट तपाईँहरूले खेलबाड गर्नुहुनेछ। एउटा बालबालिकालाई जुन एउटा उसले पाउनुपर्ने जीवन हो, जुन उसले पाउनुपर्ने सुन्दर भविष्य हो, त्यसबाट चाहिँ यहाँहरूले चाहिँ नि एउटा बालबालिकालाई वञ्चित गर्नुहुनेछ। त्यस कारण मलाई यहाँहरूलाई विनम्र अनुरोध गर्न चाहन्छु, बालक भए पनि बालिका भए पनि सबैभन्दा पहिले शिक्षामा ध्यान दिनुहोस्। आफ्नो बाल बालिकालाई, छोरा होस् या छोरी होस्, कुनै भेदभाव नगरिकन शिक्षा कसरी प्रदान गर्ने, किनकि शिक्षाले नै एउटा बालकलाई, एउटा बालिकालाई चाहिँ नि उसको भविष्यका ढोकाहरू खोलिदिन्छ। शिक्षाको दह्रो जगमा एउटा बालक र बालिका बस्यो भने उसको व्यक्तित्वको निर्माण हुन्छ, उसको सोचको विकास हुन्छ, ऊ आफ्नो खुट्टामा उभिन सक्छ। के छोरा मान्छे के छोरी मान्छे यदि उसले तालिम प्राप्त गरेको छ, शिक्षा प्राप्त गरेको छ भने ऊ आफ्नो खुट्टामा उभिन सक्छ। आफ्नो खुट्टामा उभिसकेपछि शारीरिक र मानसिक रूपले ऊ चाहिँ नि तन्दुरुस्त भइसकेपछि, परिपक्वता हासिल गरिसकेपछि वैवाहिक जीवनमा गर्नुपर्ने जिम्मेवारीबाट पनि ऊ बढ्ता बोध हुन्छ, उसलाई बढ्ता जानकारी हुन्छ र जिम्मेवारी बोध भइसकेपछि आफ्नो वैवाहिक जीवनलाई कसरी सफलतापूर्वक अगाडि बढाउनु पर्छ, कसरी यसलाई चाहिँ नि सहज रूपमा अगाडि बढाउनु पर्छ भन्ने चेतना पनि एउटा परिपक्वता हासिल गरिसकेपछि त्यो व्यक्तिले प्राप्त गर्छ। यदि उसलाई सानै उमेरमा बिहा गरिदिनु भयो भने उहाँहरू न आफ्नो शरीर शारीरिक हिसाबबाट चाहिँ नि तयार हुनुहुन्छ, न मानसिक हिसाबबाट तयार हुनुहुन्छ र उहाँहरूको चाहिँ नि पारिवारिक जीवन पनि
जसरी वहाँ परिपक्वता हासिल कर सके हुन्छ बाल विवाह में चाहिए पारिवारिक जीवन में अंत अनंत काल में गए पछि गएर चाहिँ विभिन्न किसिम को कमी कमजोरी देखा पर्ने विभिन्न किसिम को चुनौती देखा पर्ने र त्यसले चाहिँ एउटा प्राथमिकता पाएर चाहिँ जो बच्चाले एउटा बाल उमेरमा विवाह गर्छ त्यसको आफ्नो सन्तानलाई पनि त्यही उमेरमा विवाह गर्ने चाहिँ प्रबल सम्भावना हुन्छ र त्यो चाहिँ अगाडि बढ्दै जाने पनि ठूलो सम्भावना हुन्छ त्यसकारण यसलाई निर्मूल गरौँ यसप्रति यहाँहरू सबैले कदम उठाउनुहोस् सबैले आवाज उठाउनुहोस् यहाँहरूप्रति मेरो विनम्र अनुरोध छ किनकि रोल्पामा यसले एउटा सशक्त रूपमा चाहिँ नि जग गाडेर बसेको छ तर यहाँहरूको चाहना र अन्य अरू व्यक्तिहरूको चाहनाले गर्दाखेरि यसलाई चाहिँ निर्मूल पार्न सकिन्छ अघि उहाँले एउटा तथ्याङ्क देखाउनु भयो एक वर्ष अगाडि 48% थियो एक वर्षपछि 46% चाहिँ त्यो झरेको छ र अनन्त कालमा चाहिँ त्यो झर्दै गएर चाहिँ त्यो शून्यमा पनि जान सक्छ त्यस कारण यहाँहरूलाई विनम्र अनुरोध छ बाल विवाह लैङ्गिक हिंसा बाल श्रम विरुद्ध आवाज उठाउनुहोस् र प्रत्येकले चाहिँ नि कदम चाल्नुहोस् बाल विवाह विरुद्ध आवाज उठाउने हो कि होइन पहिला मैले सुन्न चाहन्छु पुगेन बाल विवाह विरुद्ध आवाज उठाउने हो कि होइन हो कि होइन महिलाहरूबाट हो कि होइन धन्यवाद थ्याङ्क यू